जमेसी सबैजनालाई म आशा राख्दछु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि परमेश्वरको आराधना गर्न तयारी हुनुहुन्छ। यदि तपाईँहरू बसिराख्नु भएको छ भने तपाईँहरू खडा भइदिनु भएको होस् अनि हामी प्रशंसा गरौँ भन्ने गीत गाएर हामी आराधनामा जानेछौँ है त। प्रशंसा गरौँ राजालाई स्वर चाली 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 प्रशंसा गरौँ प्रशंसा लिने योग्य
येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा उचालिनुहोस् उचालिनुहोस् हाम्रो पुस्तामा उचालिनुहोस् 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 हाम्रो पुस्तामा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा उचालिनुहोस् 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 हाम्रो राष्ट्रमा उचालिनुहोस् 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 हाम्रो राष्ट्रमा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा राजा येशू राजा उचालिनुहोस् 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 हाम्रो जातिमा उचालिनुहोस् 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 हाम्रो जातिमा उचालिनुहोस् उचालिनुहोस् हाम्रो पुस्तामा उचालिनुहोस् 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 हाम्रो राष्ट्रमा उचालिनुहोस् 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 हाम्रो जातिमा उचालिनुहोस् उचालिनुहोस् हाम्रो पुस्तामा उचालिनुहोस् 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 हाम्रो राष्ट्रमा उचालिनुहोस् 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 हाम्रो जातिमा
धन्यवाद परमेश्वर दाइ यो समय दिनुभएको निम्ति। अनि साँच्चै परमेश्वर हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। यस समय तपाईँ हाम्रो माझमा उचालिनु भएको होस् परमेश्वर। अनि परमेश्वर हामीले यो जानी नजानी गरेको एउटा आराधना जुन छ परमेश्वर तपाईँको सिंहासनमाथि पुग्न सकेको होस् परमेश्वर। अनि तपाईँले यसमा राज गर्नुभएको होस्। अब हामी जे जति गर्नेछौँ परमेश्वर तपाईँ बाँकी रहेछ पनि तपाईँ हाम्रो साथमा हुनुभएको होस् भन्ने म प्रार्थना गर्दछु येशू ख्रीष्टको नाममा, आमेन। तपाईहरु सबैजनालाई जय मसीह। फेरि पनि ख्रीष्टीय अभिवादन। तपाईहरु सबैजनालाई शालोम। र आज हामी फेरि पनि परमेश्वरको वचन र यसरी संगति गर्नलाई हामी फेरि पनि भेट भएका छौँ। हामी साप्ताहिक रूपमा यसरी अनलाइनबाट हामी भेटिराखेका छौँ र म आशा गर्दछु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। परमेश्वरको अनुग्रहमा सबै कुरा ठिकठाक चलिराखेको छ। यदि चलेको छैन भने पनि हामी आत्तिनुपर्ने अवस्था छैन, किनभने हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। इम्मानुएल परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ र हामीलाई जीवनका विभिन्न परिस्थितिबाट ती भएर जानलाई, ती सबै परिस्थितिमाथि विजय भएर जानलाई परमेश्वर इम्मानुएल परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। आउनुहोस् अहिले हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ र हाम्रो हृदयलाई एकछिन हामी तयार पारौँ। आउनुहोस् हामी आफ्नो हृदयलाई एकछिन परमेश्वरको वचन सुन्नलाई हामी तयार पारौँ। आज तपाईँको जीवनमा के कुराको खाँचो छ, तपाईँको जीवनमा कस्तो किसिमको अवस्था तपाईँ गुजिराख्नु भएको छ, ती सबै कुराहरू परमेश्वरको चरणमा राख्नुहोस्, ताकि ती कुराहरूले तपाईँलाई परमेश्वरको वचन सुन्नलाई तपाईँलाई बाधा नभएको होस्। तपाईँको जीवनको चिन्ताले, तपाईँको जीवनको फिक्रीका कुराहरूले तपाईँको जीवनमा आउने परमेश्वरको वचनलाई चाहिँ त्यसले निसासिने काम नभएको होस् भने हामी प्रार्थना गरौँ। आउनुहोस् हामी एकछिन परमेश्वरलाई हामी धन्यवाद चढाउँ। आउनुहोस् आफ्नो हृदय खोलौँ, हाम्रो आफ्नो मुखहरू खोलौँ र परमेश्वरलाई धन्यवाद चढाउँ। हालेलुया, हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। प्रभु तपाईँको वचन जीवन दिने वचन हो। तपाईँको वचनले हाम्रो जीवनमा यसले फेरि पनि यो अन्धकारमय संसारमा, यो अनिश्चित भविष्यमा तपाईँको वचनले हामीलाई खुट्टाको दियो र बाटोको निम्ति उज्यालो बनाउने काम गर्दछ। किनभने तपाईँको वचन भजन सङ्ग्रह 119 को 105 भन्दछ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। र हामी जुन वचन सुन्न गइराखेका छौँ त्यो वचनले हाम्रो जीवनमा फेरि पनि उज्यालो ल्याएको छ भने प्रार्थना गर्दछौँ। तपाईँको वचन साँच्चै नै त्यो चङ्गाई गर्ने वचन हो। तपाईँले भन्नुभएको छ प्रस्थानमा, म मेरो वचन पठाउने छु र म निको पार्नेछु भनेर। र आज तपाईँको जनहरू कतिजनालाई त्यो चङ्गाई चाहेको छ, छुटकारा चाहेको छ। प्रभु त्यो वचनले साँच्चै नै तपाईँको वचनले तपाईँ हामीसँग बोल्नुहोस् र त्यो वचनले हाम्रो जीवनमा चङ्गाई ल्याएको छ नि प्रार्थना, हाम्रो जीवनमा एउटा नयाँ आशा, नयाँ उत्साह ल्याएको छ नि प्रार्थना गर्दछौँ। धन्यवाद। हालेलुया, हालेलुया। थ्याङ्क यू जिजस। प्रभु हामी वचन सुन्न गइराखेका छौँ। यो वचनमा तपाईँ परमेश्वरको आत्माको प्रेरणामा लेखेको वचन छ। प्रभु म प्रार्थना गर्दछु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र फेरि पनि यो बाँकी रहल समय तपाईँको हातमा राख्दै फेरि पनि तपाईँ प्रभुको फेरि पनि आत्माले हामी प्रत्येकको साथमा तपाईँले काम गर्नुहोस्। प्रत्येकको साथमा तपाईँ पवित्र आत्माले फेरि पनि यस बिहानी फेरि पनि ताजा बनाउने काम तपाईँले गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। जब त्यो घामले, टन्टलापुर घामले त्यो ओइलाएको मुर्झाएको त्यो बिरुवामा त्यो आकाशबाट पानी बर्सन्दछ, झरी बर्सन्दछ, अनि त्यो झरीले त्यो बिरुवालाई फेरि पनि हरियो ताजा बनाउँदछ, बलियो बनाउँदछ र त्यसलाई वृद्धि गराउँदछ। त्यसरी नै तपाईँको परमेश्वरको वचन फेरि पनि हाम्रो बिचमा खन्याउनुहोस् र तपाईँको वचनले फेरि पनि हामीलाई ताजा, बलियो, फेरि पनि वृद्धि हुने किसिमको फल दिने किसिमको त्यो बिरुवा हामीलाई बनाउनुहोस् अनि प्रार्थना गर्दछौँ। धन्यवाद। यी सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन, आमेन। र अहिले हामी परमेश्वरको वचन सुन्न गइराखेका छौँ र यो हप्ता हाम्रो बिचमा पास्टर भक्त बलम्बुबाट हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई यो समय दिनेछौँ र उहाँले हाम्रो बिचमा परमेश्वरको वचन मान्नुहुनेछ। आउनुहोस् प्रियहरू, हामी सबैजनाले ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। हालेलुया। पास्टर भक्तलाई जय मसीह सबैजनालाई। आज हामी फेरि पनि तपाईँहरूको बिचमा केही परमेश्वरको वचन सन्देश लिएर आउने मौका मिलेको छ। अनि हजुरहरूले प्रार्थना गरिदिनु भएकोमा धन्यवाद। र आज तपाईँहरूको बिचमा मैले केही परमेश्वरको वचनबाट केही सन्देशहरू अनि बोल्न गइरहेको छु। र आजको शीर्षक छ, येशू किन मर्नुभयो
भन्ने विषयमा अनि केही टपिक लिएर आएको छु र हजुरहरू सुनिदिनु होला। येशूलाई अनि येशू किन मर्नुभयो? आज के अरे धेरै बाइबलका विज्ञहरूले, बाइबल पढ्ने व्यक्तिहरूले, विश्वासी मण्डलीहरूले हरेकले भन्छन् येशू मर्नुभयो। र येशू किन मर्नुभयो भन्ने विषयमा हजुरहरूको बिचमा म केही सन्देशहरू लिएर आएको छु। र येशूलाई संसारकै मानिसहरू अथवा बुद्धिमान मानिसहरूले पनि येशू को हुनुहुन्छ भनेर धेरैले अनि चर्चा पाएकै छन्। त्यसकारण विश्वमा आज येशू ख्रीष्टलाई बुद्धिमान गुरु र असल व्यक्तिको रूपमा अनि धेरैले स्वीकारेका हामी पाउँछौँ। धेरैले येशू ख्रीष्ट चाहिँ बुद्धिमान र असल अनि व्यक्तिको रूपमा धेरै संसारकै मानिसहरूले स्वीकार गरेका हामी पाउँछौँ। तर सिर्फ थोरै मात्रले मात्रै येशू किन मर्नुभयो भन्ने अनि प्रश्नको प्रत्युत्तर जवाब दिनको लागि तयार छन्। थोरै मात्रले मात्रै येशू ख्रीष्ट किन मर्नुभयो भन्ने विषयमा थाहा छ। त्यसकारण येशू मर्नुभयो भन्ने विषयमा हजुरको बिचमा केही सन्देशहरू लिएर म आएको छु। अनि यो येशू किन मर्नुभयो भन्ने जवाब थोरै मात्राले दिन्छन्। लगभग 2000 वर्ष अगाडि येशू ख्रीष्ट को जन्म भएको कुरा अनि बाइबलमा उल्लेख भएको छ र धेरैलाई थाहा छ र धेरै विद्वानहरूलाई थाहा छ, धेरै व्यक्तिहरूलाई थाहा भइसकेकै कुरा हो। त्यसकारण उहाँको जन्म 2000 वर्ष अगाडि इजरायलको बेथलेहेम अनि गाउँमा जन्मनु भएको त्यो चाहिँ पवित्र शास्त्रले अनि उल्लेख गरेको छ। त्यो जन्म चाहिँ उहाँको ठिक साँचो थियो। उहाँ एक यहुदी हुनुहुन्थ्यो र इजरायलका एसियाका पश्चिमी भाग अथवा अनि त्यो चाहिँ इजिप्ट र लेबनानको के अरे बिचमा भूमध्य सागर स्थित अनि उहाँ जन्मनु भएको अनि पवित्र शास्त्रले हामीलाई बताएको छ। त्यसकारण येशू ख्रीष्ट चाहिँ साधारण मानिस मात्र हुनुहुन्न थियो हैन। येशू ख्रीष्ट चाहिँ साधारण मानिस मात्र हुनुहुन्न थियो, तर उहाँ परमेश्वरका अनन्त पुत्र अथवा संसारका सृष्टिकर्ता हुनुहुन्थ्यो। येशू ख्रीष्ट चाहिँ परमेश्वरका अनन्त पुत्र र उहाँ संसारकै सृष्टिकर्ता हुनुहुन्थ्यो। 100 वर्ष पहिले येशूको जन्म भयो हैन। 100 वर्ष भन्दाखेरि 2000 वर्ष अगाडि उहाँको जन्म भयो। सम्पूर्ण जीवन कथाहरू क्रिस्चियनहरूले यी कुराहरू हामीले अहिले बाइबलमा हामी पढ्न पाएका छौँ। बाइबल अरू धार्मिक पुस्तकहरूको बिचमा अद्वितीय छ। बाइबल चाहिँ अनि परमेश्वरको वचन जो चाहिँ उल्लेख भएको पवित्र शास्त्र बाइबल चाहिँ अद्वितीय छ। अरू पुस्तकहरूभन्दा, अरू शास्त्रहरूभन्दा अद्वितीय छ। यो हिसाबमा कि यसमा सयौं भविष्यवाणीहरू अनि उल्लेख भएको छ, भविष्यवाणीहरू समावेश भएको छन्। यी भविष्यवाणीहरू चाहिँ अनि अरू ज्योतिषीहरू, हातेर्नेहरूले र के अरे हेरे जस्तै त्यो अनिश्चित अथवा पुरा हुन पनि सक्ने, पुरा हुन पनि नसक्ने भने जस्तो खालको परमेश्वरको पवित्र शास्त्र चाहिँ छैन। किनकि त्यो चाहिँ अद्वितीय छ, किनकि उहाँले गर्नुभएको भविष्यवाणीहरू हिजो, आज र सदा सर्वदा उहाँले गर्नुभएको भविष्यवाणीहरू सबै पुरा भएर गइरहेका छन्, पुरा भएर गइरहेका छन्। उहाँले भन्नुभएको कुराहरू, उहाँले भविष्यवाणी अनि त्यो बाइबलमा उल्लेख भएका भविष्यवाणीहरू त्यहाँ पुरा भएको हामी पाउँछौँ। त्यसकारण
यी चाहिँ भविष्यवाणीहरू एकदमै परमेश्वरको बाइबलले भनेको भविष्यवाणीहरू चाहिँ अथवा यीशु ख्रीष्ट ले भन्नुभएको भविष्यवाणीहरू चाहिँ एकदमै निश्चित छन्। बाइबलले एकदमै ठिक मिति र विवरणहरू अनि दिएर साथसाथै विभिन्न मानिसहरू र ठाउँहरूको नाममा अनि उल्लेख भएको छ, होइन, उल्लेख गरिएको छ। हामीले बाइबलमा येशू ख्रीष्टको आगमनको विषयमा हामी धेरैले भविष्यवाणी हरू छन्, धेरै भविष्यवाणीहरू छन्। उहाँको आगमनको बारेमा भविष्यवाणीहरू छन्। तीमध्ये कैयौँ भविष्यवाणीहरू चाहिँ हामीले यो थाहा गर्छौँ कि भविष्यवाणी चाहिँ पुरा भइसकेको छ। जस्तै उहाँको जन्म, उहाँको कन्याबाटको जन्म, उहाँले जिउनु हुने अनि पापरहित जीवन, उहाँको क्रोसमा हुने मृत्यु र उहाँको बौरी उठाइ र अनि अझै अरू पुरा हुनु भविष्यवाणीहरू पुरा हुनु बाँकी नै छ। त्यसकारण सयौँ भविष्यवाणीहरू आज संसारमा पुरा भएर गएको छ। वास्तवमा हामी हेर्ने हो भने दिन प्रतिदिन हामीले हेर्दैछौँ। अहिले यो परिस्थितिमा हामी बाँचिरहेका छौँ र विभिन्न मानिसहरूको बिचमा चाहिँ विभिन्न घटनाहरू घटिरहेको छ, विभिन्न प्रकारका अवस्थाहरू परिस्थितिहरू आइरहेको छ। हामीले विभिन्न प्राकृतिक प्रकोपहरूको बिचमा पनि हामीले सुनिरहेका छौँ। यी भविष्यवाणीहरू, सयौँ भविष्यवाणीहरू अझै पुरा हुनु बाँकी नै छ। येशू ख्रीष्ट एउटा ठुलो परिवार, हेर्नुहोस् है, येशू ख्रीष्ट चाहिँ एउटा ठुलो परिवारमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग हुर्कनु भएको थियो र उहाँको बुवा आमा साधारण परिवारको हुनुहुन्थ्यो, एउटा निम्न वर्गको हुनुहुन्थ्यो र उहाँको बुवा चाहिँ सिकर्मीको कामहरू गर्थे र साधारण परिवारबाट हुर्केको र साधारण स्तरको जीवन अनि बाट उनीहरू येशू ख्रीष्ट हुर्किएको कुराहरू थियो र पनि अनि उहाँको महान परमेश्वरको महान पुत्र हुनुभएको कारण नै अनि उहाँ 12 वर्षको हुँदाखेरि नै 12 वर्षको बालक अवस्थामा हुँदाखेरि नै त्यहाँ ठुल्ठुला पुजारीहरूको बिचमा उहाँले अनि ती पुजारीहरूले, ती विद्वानहरूले अनि भन्दा अझ बढता कुराहरू त्यहाँ गरेर ती विद्वानहरूलाई छक्क पारेका कुराहरू हामी बाइबलमा उल्लेख भएको कुराहरू पाउँछौँ। धेरै कुराहरूद्वारा त्यहाँका धर्मगुरुहरूलाई चाहिँ अनि उनीहरूलाई चाहिँ एकदमै त्यहाँनिर उनीहरूको बिचमा चाहिँ यो अचम्मको कुराहरू गर्ने को भनेर धेरै धर्मगुरुहरूले त्यहाँ प्रश्न गरेका छन्, होइन। अरू गुरुहरूभन्दा, अरू धर्मगुरुहरूभन्दा बढ्ता कुराहरू जान्ने 12 वर्षको उमेरमै हुनुहुन्थ्यो भने जब 30 वर्षको हुनुहुन्थ्यो तब उहाँले इजरायल वरिपरि घुम्दै, होइन, इजरायलको वरिपरि घुम्दै ठुला भिडहरूको बिचमा, होइन, प्रचार गर्दै अद्भुत आश्चर्य कर्महरू गर्दै आफ्नो सार्वजनिक सेवकाईहरू उहाँले 30 वर्षको उमेरबाट सुरु गर्नुभयो। 2 पटक त उहाँले आश्चर्य तरिकाले हजारौँ मानिसहरूको बिचमा उहाँले खुवाउनु भएको कुराहरू पाउँछौँ। त्यहाँ हजारौँ मानिसहरूको बिचमा आश्चर्य काम गरेको हामी पाउँछौँ। त्यहाँ सयौँ हजारौँ मानिसहरूको बिचमा चाहिँ एउटा त्यहाँ धेरै व्यक्तिहरूलाई थोरै चिजले धेरै व्यक्तिहरूलाई खुवाउनु भएको कुराहरू बाइबलमा हामी उल्लेख पाउँछौँ। त्यति मात्र होइन, उहाँले अन्धो, बहिरो, लङ्गडो, होइन, सबै किसिमका रोगीहरूलाई पनि उहाँले आश्चर्य तरिकाले उहाँले निको पार्ने र प्रार्थना गरिदिँदा ती रोगीहरू चाहिँ अनि छुटकारा पाएको, चङ्गे पाएको र उनीहरू निको भएर उहाँको पछि लागेको र उहाँको महिमा गरेको कुराहरू हामी पाउँछौँ।
त्यसकारण उहाँको समुद्रमाथिको हिँडाइ पनि हामीलाई थाहा छ। बाइबलले भनेको छ उहाँ चाहिँ समुद्रमाथि पनि हिँड्नु भएको छ र उर्लिरहेको आँधी फेरीलाई पनि उहाँले के गर्नुभयो, बोलेर शान्त पार्नु भएको कुराहरू हामी पाउँछौँ। तर हामीले आज के सुन्दैछौँ, येशू ख्रिस्ट किन मर्नुभयो विषयमा हामी सुन्दैछौँ। उहाँले आश्चर्य कर्महरू गर्नुहुन्थ्यो र ठुल्ठुलो विद्वानहरूलाई अचम्मको कुराहरू गरेर अनि के अरे एकदमै छक्क पार्ने खालको कामहरू गर्नुहुन्थ्यो र शक्तिशाली कामहरू गर्नुहुन्थ्यो हैन। बालक अवस्थादेखि नै शक्तिशाली कामहरू गर्नुहुन्थ्यो। तर उहाँ किन मर्नुभयो भन्ने विषयमा म तपाईँहरूको बिचमा वर्णन गरिरहेको छु। उहाँले गर्नुभएको यी सबै आश्चर्य कर्महरू अनि कामहरू को कारणले मानिसहरू चाहिँ एकदमै मानिसहरूको बिचमा चाहिँ उहाँ लोकप्रिय हुनुभयो हैन। धेरै मानिसहरूको बिचमा कसको छोरा छ, को रहेछ भन्ने खालको संसारका धेरै विद्वानहरूले त्यहाँ सोधी खोजी गर्ने कुराहरू भए र उनीहरू चाहिँ सबैले चिन्न थाले, उहाँ चाहिँ लोकप्रिय हुनुभयो। अनि यो कुराहरू देखेर त्यतिखेरका मानिसहरू चाहिँ के भए, अनि रिस गर्न थाले हैन। रिस गर्न थाले, उनीमाथि षड्यन्त्र रच्न थाले। त्यस समयमा इजरायली यहुदीहरू रोमी साम्राज्यको अधिकार मुनि सबै यहुदीहरू थिए र यहुदी अगुवाहरूसँग रोमी सरकारको अनुमति बिना हैन, यहुदी अगुवाहरूसँग रोमी सरकारका अनुमति बिना कसैले पनि मृत्युदण्ड दिने अधिकारहरू थिएन। यसकारण तिनीहरूले रोमी सरकारको सामु येशूले राज्य आफ्नो हातमा लिन खोजिरहेको छ भनेर त्यतिखेरका अनि बुद्धिजीवीहरूले अनि साँच्चै रोमी सरकारलाई चाहिँ पोल लगाउने कामहरू गर्दै थिए र झुटो अभियोगहरू लाउन थाले। येशू ख्रिस्टले आश्चर्य कर्महरू गर्दै र उद्धारको कुराहरू गर्दै संसारकै मानिसहरू, संसारकै विद्वानहरूलाई चाहिँ अनि छक्क पारिरहेका अवस्थामा त्यहाँ ती मानिसहरू चाहिँ अनि झुटा कुराहरू गरेर अब येशू ख्रिस्टलाई चाहिँ अनि त्यहाँ विरोध गर्न थालेको कुराहरू पाउँछौँ हैन। अनि त्यो झुटा आरोपहरू लगाउने खोजिरहेका छन्। अन्ततः रोमी सरकारले येशूलाई मृत्युदण्ड दिने निर्णय गर्यो। यहाँ चाहिँ येशू ख्रिस्टलाई रोमी सरकारले मृत्युदण्ड दिने निर्णय गर्यो। त्यसपछि उनीहरूले उहाँलाई अनि गिल्ला गर्ने, निर्दयी तरिकाले पिट्ने, रोमी सिपाहीहरूले क्रोसमा उहाँका हातहरू र खुट्टाहरूमा किल्लाहरू ठोकेर उहाँलाई मारेका हैन, मारेर छोडिदिएको कुराहरू हामी पाउँछौँ। अनि किन मारियो, किन मर्नुभयो त? यसरी उनीहरूले येशूलाई मारेको कुराहरू पाउँछौँ। रोमी सिपाहीहरूको हातमा परेर त्यहाँ रोमी सरकारले मारेको कुराहरू पाउँछौँ। त्यहाँ विद्रोहीहरू लागेर अनि त्यहाँ मारेको कुराहरू पाउँछौँ। त्यतिखेर नै यसरी नै उहाँलाई क्रुसीकरण भनेर भनिन्थ्यो। त्यतिखेरको मृत्युदण्ड नै क्रुसबाट दिनुपर्ने थियो। त्यसकारण येशू मर्नु भएपछि उहाँलाई चिहानमा राखियो र उहाँ त्यहाँ गाडियो। तर उहाँ एकैचोटि गाडिएकै हुनु भएन, उहाँ मरेकै पनि हुनु भएन। यसरी उहाँ प्रतिज्ञा गर्नुभएको थियो कि पहिले नै प्रतिज्ञा गर्नुभए जस्तै त्यसरी नै उहाँ तेस्रो दिनमा उहाँ बाउरी उठ्नुभयो। उहाँको बाउरी उठाइ, उहाँ मर्नुभयो, उहाँ बाउरी उठेको छ र सयौँ मानिसहरूद्वारा देखिनुभयो। एकपटक त त्यहाँ 500 भन्दा बढा त मानिसहरूको बिचमा भिडमा त्यहाँ उहाँ देखा पर्नु भएको कुरा हामी पाउँछौँ।
किनकि बाइबलले उल्लेख गरेको छ। उहाँको बौरी उठाइ भएपछि उहाँले आफ्ना चेलाहरूलाई 40 दिनसम्म शिक्षा दिनुभएको कुरा नै पाउँछौँ। उहाँ बौरी उठिसकेपछि र 40 दिनसम्म उहाँको चेलाहरूलाई त्यहाँ शिक्षा दिएको कुराहरू पाउँछौँ। अब हामी येशू किन मर्नुभयो त, होइन भन्ने प्रति उत्तरतिर हामी फर्काउँ। अब हामी चाहिँ मैले बताउनु खोजेको चाहिँ येशू किन मर्नुभयो त भन्ने अनि प्रश्नको जवाबतिर हामी फेरि पनि हामी फर्काउँ। किनकि जवाब यही छ, उहाँ मानिसहरूको पापहरूको निम्ति मर्नुभयो। प्रियहरू, आज येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको हो भनेर हामीलाई बाइबलले पनि बताएको छ र हामीले सुनेर विश्वास गरेको पनि यही छ। उहाँ मेरो निम्ति मर्नुभयो, उहाँ हाम्रो निम्ति मर्नुभयो, उहाँ हाम्रो पापको निम्ति मर्नुभयो। किनकि हाम्रो उहाँको मृत्युले हामीलाई जीवन दिएको छ। त्यसकारण हामी जीवनमा जिउन हामीले पाएको छौँ, मौका पाएको छौँ। होइन भने हामीमा जीवनमा जिउनु र हामीले चाहिँ मुक्ति पाउनु, उद्धार पाउनु र हामीले मृत्युमाथि विजय पाउनु चाहिँ असम्भव थियो प्रियहरू। त्यसकारण यी असम्भव कुराहरूलाई तोड्नको निम्ति ख्रीष्ट प्रभु ती रोमीहरूको बिचमा भएर कल्वरी क्रुसमा उहाँ आफ्नो जीवन अर्पण गर्नुभयो। त्यसकारण उहाँको मृत्युले हामीलाई जीवन दिएको छ, हाम्रो पापको निम्ति उहाँ मर्नुभएको छ। र यी कुराहरू सबै भविष्यवाणीहरू पुरा भएको छ। किनकि बाइबलले पहिले नै उल्लेख गरिएको छ र सयौं वर्ष अगाडि भविष्यवाणी बोल्ने भविष्यवक्ताहरूले पनि कहेका थिए, उहाँ चाहिँ पापीहरूको निम्ति बलिदान हुनुहुनेछ र धेरै मानिसहरूको पाप उठाइ लैजानुहुनेछ भन्ने बारेमा बाइबलले हामीलाई बताउँछ। त्यसकारण बाइबलले बताउँछ संसारकै सबैभन्दा पहिले पुरुष र स्त्री जसलाई परमेश्वरले बनाउनु भएको थियो। हेर्नुहोस् है, यहाँनिर मानिसहरूलाई परमेश्वरले संसारका सबैभन्दा पहिलो मानिसहरूलाई बनाउनु जो चाहिँ स्त्री र पुरुष थियो र परमेश्वरले बनाउनु भएको व्यक्तिहरूमा उनीहरूले परमेश्वरको आज्ञाहरू भङ्ग गरेको कुराहरू पाउँछ मानिसले। किन त? त्यसै कारण हामीहरू पनि आज हाम्रो पुर्खाहरूले परमेश्वरको आज्ञाहरू भङ्ग गरेको कारण हामी पापी थियौँ। त्यसकारण हाम्रो पापको ऋण चुकाउनको लागि येशू ख्रीष्टको बलिदानको आवश्यकता थियो। त्यसकारण येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ मर्नुभएको छ र मानिसहरूले परमेश्वरको आज्ञा भङ्ग गरेको छ, उहाँको विरुद्धमा पाप गरेको छ, परमेश्वरको विरुद्धमा पाप गरेको छ। अनि जब उनीहरूले पाप गरे तब मानिस पवित्र परमेश्वरबाट अलग गरियो र उसको हृदय पापपूर्ण भयो र त्यस बेलादेखि नै जति पनि मानिसहरू संसारमा जन्मेका छन् तिनीहरू सबै पापपूर्ण स्वभाव लिएर हरेक मानिसहरू जन्मेका हुन्छन्। त्यसै यही कारणले हामी बेठिक कुराहरू पापपूर्ण स्वभावमा जन्मेको मानिसहरू भएको कारण मानिसहरूले आज संसारमा ठिक कुराहरू कहिले पनि गर्न सक्दैनथ्यो। जहिले उनीहरूको जीवनमा बेठिक कुराहरूको योजनाहरू मात्रै हुन्छ। हेर्नुहोस् त, अहिलेको संसारमा हामी हेर्छौँ भने अनि डरलाग्दो घटनाहरू घटिरहेको छ। आफ्नो आफन्तले आफैलाई चिनेको छैन, होइन? आफ्नो छोराले आफ्नो आमा बुवालाई चिनेको छैन, आफ्नो आमा बुबाको आज्ञा पालना गरेको छैन। हेर्नुहोस्, आज संसारमा हामी हेर्ने हो भने धेरै मानिसहरूको आमा बुवा चाहिँ वृद्ध आश्रमहरूमा छन् है। किनकि बाइबलले त्यही भनेको छ, परमेश्वरको आज्ञा चाहिँ थियो आफ्नो आमा बुबाको आज्ञा पालना गर्नु, आदर गर्नु भनेर। तर परमेश्वरको आज्ञा अनुसार आज संसार भइरहेको छैन प्रियहरू। हामी यही संसारमा हामी पनि जिइरहेका छौँ। हामी चाहिँ कस्तो छौँ त? के परमेश्वरको आज्ञा अनुसार छौँ त?
हैन? यसले प्रश्न गर्छ, किनकि यीशु ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ मर्नु भएको छ। के साँच्चै नै यीशु ख्रीष्टमा हामी विश्वास गरेका छौँ त? हामी हाम्रो हृदयले परमेश्वरलाई स्वीकारेका छौँ त? यीशु ख्रीष्ट चाहिँ मेरो मुक्तिदाता र प्रभु भनेर हामीले साँच्चै नै उहाँलाई आदर गर्दैछौँ त? यसले हामीलाई प्रश्न गर्दछ। आज उहाँको मृत्युले हामीलाई प्रश्न गरिरहेको छ। आज उहाँको मृत्युले हामीलाई अम्लाइरहेको छ, होइन? त्यसकारण उहाँको मृत्यु चाहिँ मानिसहरूको पापको निम्ति थियो प्रियहरू। यसकारण हामी बेठिक कुराहरू, मानिसहरूले बेठिक कुराहरू गर्ने गर्छन्। बेठिक कुराहरूको कारणले संसार आज समस्या पीडा चिन्तामा आज संसार डुबेको छ। हेर्नुहोस् त, आज संसारमा के छ त? आजभोलि कोरोनाको कारण एउटा सानो अनि कीटाणुको कारण आज संसारै के हो अस्तव्यस्त भएको छ। आज लकडाउनको अवस्थामा हामी जिरहेका छौँ। हामी बन्दी अवस्था जस्तो भएर हामी जिउनु परेको छ। कति त मानिसहरूले खानु पाएको छैन, पिउनु पाएको छैन, कतिले आत्महत्या गरेका छन् प्रियहरू। तर यी हुन आवश्यकतै छ। बाइबलले हामीले त्यही भन्छ छ। बाइबलले हामीलाई त्यही उत्प्रेरणा दिँदछ, किनकि आज संसार परमेश्वरको आज्ञा भङ्ग गरेको कारण संसार पापमै पूर्ण छन्। यो अवस्थामा हामी कसरी जिरहेका छौँ? मण्डलीहरूलाई यो जवाब छ। त्यसकारण के हामी ठिक कुराहरू गरिरहेका छौँ कि हामी पनि एउटा परमेश्वरको जन हो भनेर हामी भन्छौँ, तर परमेश्वरको जन भएर पनि हामीले के बेठिक कुराहरू, ठिक कुराहरू नगरेर हामी बेठिक कुराहरू गरिरहेका छौँ कि? हामी आफैलाई प्रश्न गर्नुपर्ने कुराहरू छ प्रियहरू। त्यसकारण आज समस्या, पीडा, लडाई, झैझगडाहरू हेर्नुहोस्, दिन प्रतिदिन मानिसले मानिसको विरुद्ध गरिरहेका छन्। अनि दिन प्रतिदिन हुलदङ्गा र अनि जुलुस अनि विभिन्न प्रकारका कुराहरू गइरहेका छन्। कतिजनाले चाहिँ आफै नै हत्या भएर बसिरहेका छन्। कति मानिसहरूको अङ्गभङ्ग बनाइरहेका छन् मानिसहरूले। हेर्नुहोस् त, बुद्धिमान मानिसहरूले पनि त्यहाँनिर के गरिरहेका छन्? गरिबहरूलाई अङ्गभङ्ग गर्ने गरी उनीहरूले लापरवाही गरिरहेको कुराहरू हामी पाउँछौँ। हेर्नुहोस्, तपाईँ र हामीलाई थाहा भएकै कुरा हो। तपाईँले युट्युब च्यानलहरूमा हेर्दै हुनुहुन्छ, समाचारहरूमा सुन्दै हुनुहुन्छ, टिभीमा सुन्दै हुनुहुन्छ, के घटना घटिरहेको छ, कस्तो खालको समस्यामा हामी जिरहेका छौँ आज संसार। प्रियहरू, हामीले धेरै प्रार्थनापूर्ण जीवन जिउनु पर्ने र हामी चाहिँ परमेश्वरको आज्ञामा हामी कसरी रहने भन्ने विषयमा सोच्नुपर्ने कुराहरू, सोच्नुपर्ने दिन र समयमा हामी आज जिरहेका छौँ। पापको कारणले परमेश्वरले मानिसहरूलाई अनि नष्ट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस्, पापको कारणले अब मानिसहरूलाई परमेश्वरले नष्ट पनि गर्न सक्नुहुन्छ। तर बाइबलले यो भन्छ, बाइबलले हामीलाई चाहिँ अनि मौका दिएको छ प्रियहरू। परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मानिसहरूलाई प्रेम गरिराख्नु भएको छ। उहाँले बचाउन चाहनुहुन्छ मानिसहरूलाई। बाइबलमा भएको सबैभन्दा प्रसिद्ध पदले हामीलाई के भन्छ भन्दाखेरि, अनि बाइबलमा 66वटा पुस्तकहरूमध्येमा एउटा पुस्तकको मुख्य पदले हामीलाई के भन्छ भन्दाखेरि, हामीले यहाँनिर यूहन्ना 3:16 पदलाई हामी हेर्नेछौँ। यूहन्ना 3:16 पदले के भनेको छ भन्दाखेरि, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र जन्माएको पुत्रलाई दिनुभएको छ, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उहाँले अनन्त जीवन पाओस्। हेर्नुहोस् है, यदि
बाइबलले के बताएको छ र परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले मानिसहरूलाई बचाउन चाहनुहुन्छ। र बाइबलले पनि यो भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको छ, उहाँको एकमात्र पुत्रलाई संसारमा आज मानिसहरूको बिचमा दिनुभएको छ। र दिनुभएको पुत्र चाहिँ उहाँ किन मर्नुभयो त, होइन? कल्भरी क्रुसमा मर्नु भएको छ। किन मर्नु पर्यो? किनकि तपाईँ र मेरो पापको कारण। परमेश्वरको एकमात्र जन्माएको पुत्र येशू हुनुहुन्छ। उहाँ संसारमा आउनुहुँदा उहाँ कन्याद्वारा र पाप रहित जीवन जिउनुभयो। उहाँ कन्याद्वारा जन्मनुभयो, उहाँ पाप रहित जीवन जिउनुभयो, त्यसपछि उहाँ दण्ड भोग्नुभयो, क्रुसमा मर्नुभयो। हाम्रो पापको कारणले हामी परमेश्वरको सामु हामी ऋणी छौँ। सबै मानिसहरूको पापको निम्ति उहाँ मर्नुभएको छ। त्यसकारण आज मानिसहरू उहाँको मृत्युको कारण, हाम्रो पापको कारण हामी आज मानिसहरू ऋणी भएका छौँ। परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, उहाँ न्यायी परमेश्वर हुनुहुन्छ। उहाँले आफ्नो व्यवस्था मानिसहरूलाई दिनुभएको थियो। प्रियहरू, 3500 वर्ष अगाडि नै, आज येशू ख्रीष्ट जन्मनु भएको 2000 वर्ष अगाडि भनेर भनिन्छ भने उहाँको व्यवस्था चाहिँ 3500 वर्ष अगाडि नै उहाँले व्यवस्था दिनुभएको थियो। तर ती व्यवस्थाहरूलाई मानिसहरूले तोडे। प्रियहरू, हामीले तोड्यौँ र पनि उहाँ अघि हामीले यूहन्ना 3:16 पदलाई हामी पढ्दै थियौँ, संसारलाई फेरि पनि प्रेम गर्नुभएको छ। परमेश्वरले उहाँ मानिसहरूलाई बचाउन चाहनु भएको छ। प्रियहरू, कहिले पनि नष्ट होस् भनेर उहाँ चाहनुहुन्न, बाइबलमा लेखेको छ। तर सबै मानिसहरूले उहाँको नियमहरूलाई आज तोडेको छ। र परमेश्वरको नियमहरू यहाँ प्रष्टसँग प्रस्थानको पुस्तक 20 अध्यायको 1देखि 17सम्म हामी पढ्छौँ भने त्यहाँ हामी पाउँछौँ। म बाइबलबाट केही पदहरू पनि पढेर सुनाउँछु। उहाँको नियम चाहिँ कस्तो थियो त, उहाँको नियम के थियो त भन्ने बारेमा। प्रस्थानको पुस्तक 20 अध्यायको 1देखि 17 सबै हामी पुरै पढ्दैनौँ, तर हामीले 3 पददेखि पढ्नेछौँ। मेरो सामु तिमीहरूमा कुनै ईश्वर हुनुहुँदैन थियो, होइन, हुनुहुन्न भनेर उहाँको नियम छ। र तिमीहरू आफ्ना निम्ति कुनै खोपेर मूर्तिहरू नबनाउनु र तिनीहरूलाई दण्डवाद नगर्नु भन्ने नियमहरू छ। हेर्नुहोस् है त, दण्डवाद नगर्नु र तिनीहरूको पूजा नगर्नु भनेर यहाँ उल्लेख भएको छ। तिमीहरूले आफ्नो परमेश्वरको नाम व्यर्थैमा नलिनु। हेर्नुहोस् है, यहाँ नियमहरू मध्येमा हामी कुन कुरामा चाहिँ ठिक छौँ त भन्ने बारेमा तपाईँ र हामीले अहिले सोचौँ है हजुरहरू। अनि यहाँनिर चौथो चाहिँ के छ भने तिमीहरूले आफ्नो बुवा आमालाई आदर गर्नु। हेर्नुहोस् है, तिमीहरूले आफ्नो बुवा आमालाई आदर गर्नु। आज तपाईँ र मेरो लागि र मण्डली परिवारको लागि मात्र होइन प्रियहरू, आज संसारकै निम्ति यो नियम परमेश्वरले दिनुभएको हो। संसारका मानिसहरूलाई उहाँले यो नियम दिनुभएको छ। तर यो नियम अनुसार के आज मानिसहरू चलिरहेका छन् त? हैन। र यो पाँचौं चाहिँ तिमीले हत्या नगर्नु। हेर्नुहोस् है, हत्या नगर्नु। हेर्नुहोस् त, हत्या नगर्नु भनेको छ आज संसार के भइरहेको छ त? हत्या नै हत्या भइरहेको छ। तर यो हुनु आवश्यकै छ। र यहाँनिर सातौं चाहिँ के छ? तिमीले व्यभिचार नगर्नु। हेर्नुहोस् है, आज संसारमा व्यभिचार नगर्नु भनेर मानिसहरूलाई आज्ञा 3500 वर्ष अगाडि नै भनिएको छ भने आज संसारमा के भइरहेको छ? बलात्कार, हत्या, हिंसाहरू, चोरी, डकैती, भ्रष्टाचारहरू भइरहेको कुराहरू हामी पाउँछौँ र सुन्छौँ। प्रियहरू,
के हामी पनि यी कुराहरूबाट हामी अलग छौँ त? हामी आफैले आफैलाई सोधौँ प्रियहरू। र यहाँ 8औं चाहिँ तिमीले चोरी नगर्नु। यहाँ चाहिँ तिमीले चोरी नगर्नु। तर आज संसारमा के भइरहेको छ त? र यहाँ 9औं चाहिँ के छ? तिमीले आफ्नो छिमेकीको विरोधमा झुट्टा गवाहेर नदिनु। हेर्नुहोस् त, आफ्नो छिमेकीको विरुद्धमा झुट्टा गवाहेर नदिनु भनेर भनेको छ। हामीले के आफ्नो छिमेकीलाई साँच्चै नै आफूलाई जस्तै आदर गरेको छौँ, आफूलाई जस्तै प्रेम गरेको छौँ कि हामी आफ्नो छिमेकीहरूको विरुद्धमा झुट्टा गवाहीहरू दिइरहेका छौँ? प्रियहरू, यदि हामी यस्तो प्रकारका जीवन र परमेश्वरको आज्ञा भङ्ग हुने खालको जीवन जिउँदैछौँ भने हामीले सोच्नुपर्ने र सुधार्नुपर्ने कुराहरू हुन्छ है प्रियहरू। र 10औं चाहिँ तिमीले आफ्ना छिमेकीको कुनै थोकको लालसा नगर्नु। हेर्नुहोस् है, यी 10 आज्ञाहरू 3500 वर्ष अगाडि नै आज संसारका मानिसहरूलाई दिनुभएको छ। त्यसकारण यी नियमहरू तोडेर आज मानिसहरू के अरे पाप गरिरहेका छन्। अनि पापबाट पापबाट हाम्रो पापको निम्ति उहाँ 2000 वर्ष अगाडि नै कल्भरी क्रुसमा उहाँ हाम्रो तपाईँ र मेरो निम्ति उहाँ मर्नु भएको छ। उहाँको मृत्युले आज हाम्रो पापहरूको ऋण चुकाउनु भएको छ। के हामी 2000 वर्ष भइसक्यो, हाम्रो पापमा उहाँ ऋण चुकाइसक्नु भएको छ के अब हामी ऋणी छैनौँ त? के हाम्रो पाप अब पूर्ण रूपमा हामीले अब पाप गरेको छैनौँ? प्रियहरू, दिन प्रतिदिन उहाँको रगतले हामी शुद्ध हुनुपर्छ, किनकि उहाँको रगत हाम्रो लागि बगेको छ। उहाँको रगतमा जीवन छ, उहाँको रगतमा छुटकारा छ, उहाँको रगतमा आनन्द छ, उहाँको रगतमा शान्ति छ। दिन प्रतिदिन उहाँको रगतको लेपहरू अब लगाएर आफ्नो परिवारहरूलाई पनि उहाँको रगतको छिट्टामा हामीले राख्नुपर्ने हुन्छ। प्रिय, दिन प्रतिदिन उहाँको आज्ञा भङ्ग भएको कुराहरूमा हामी अब दिन प्रतिदिन हामी के अरे पापको पश्चाताप गर्नुपर्ने अवस्था छ। त्यसकारण मानिसहरूले परमेश्वरको नियमहरू तोडेका कारण मानिसहरू पापी भएका थिए र मानिसहरू पाप गरिसके पछाडि पापको जेला चाहिँ मानिसहरूले के पाउँथ्यो? मृत्यु पाउनु पर्थ्यो। त्यसै कारण पापको जेला चाहिँ मृत्यु हो। प्रिय, यदि अहिले पनि ख्रिस्टले भन्नुभएको छ तिमीहरू चाहिँ म नआउन्जेलसम्म यही यरुशलेममा बस्नु, म तिमीहरूको लागि ठाउँ तयार बनाउनमा पिताको घरमा। उहाँ मृत्यु पछाडि उहाँ यी कुराहरू सयौँ मानिसहरूको बिचमा उहाँले भन्नुभएर पिताको घरमा उहाँ जानुभएको छ र उहाँको बदली पवित्र आत्मा हामीहरूलाई दिनुभएर उहाँ जानुभएको छ। त्यसकारण उहाँ पिताको घरमा हुनुहुन्छ। उहाँले आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। हामी चाहिँ अब पाप नगरेर उहाँको पर्खाइमा रहनुपर्ने मण्डलीहरू बन्नुपर्छ। प्रियहरू, अब पाप नगरिकन पश्चाताप सहित अब उहाँको आगमनमा उठाइ लैजाने योग्य जीवन जिएर रहनुपर्ने समय छ। त्यसकारण प्रियहरू, हामी चाहिँ ख्रिस्ट प्रभुलाई विश्वास गरौँ। ख्रिस्ट प्रभुमाथि राखेको आशाहरूलाई अपेक्षा गरेर हामी उहाँप्रति भक्तिपूर्ण जीवन जिएर रहनुपर्ने समय छ। त्यसकारण हामीले रोमी पुस्तक 6:23 त्यही भन्छ, पापको जेला चाहिँ मृत्यु हो। होइन भने अन्तको समयमा ख्रिस्ट प्रभुको आगमन पछाडि पनि
यदि पापै गरिरहन्छ भने उसले मृत्यु नै पाउँछ। प्रिय, मृत्यु नै पाउँछ। त्यसकारण उहाँलाई आफ्नो मुखले स्वीकार गरे, यदि म मेरो पापहरूको क्षमा नपाइकन मरे भने मैले सदा सर्वदाको निम्ति जलिरहेको अनि नरकको झिलहरूभित्र हैन हजारौँ धेरै वर्षसम्म त्यहाँ दण्ड भोग्नुपर्ने हुन्छ। प्रिय, दण्डको योग्य हुन्छ, किनकि ख्रीष्ट प्रभुको आगमनको समयसम्म पनि आफ्नो पापबाट शुद्ध भएर रहँदैन भने ती मानिसहरू चाहिँ डरलाग्दो नर्ककुण्डको त्यो आगोको झिलभित्र अनि दण्डमय अवस्थामा रहनुपर्ने हुन्छ। किनकि परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ। हामी चाहिँ परमेश्वरप्रति मेरो लागि येशू प्रभु मर्नुभएको छ, मेरो पापको लागि उहाँ मर्नुभएको छ। त्यसकारण उहाँको मृत्युमा मेरो पाप क्षमा भएको छ। अब उहाँको बहुरी उठाइले म जीवित भएको छु। त्यसकारण म उहाँमाथि विश्वास गर्छु र उहाँको निम्ति म भक्तिपूर्ण जीवन जिउँछु। अब म पाप गर्न चाहन्न, म पापबाट पूर्ण रूपमा फर्किन्छु र म चाहिँ असल जीवन जिउन चाहन्छु भनेर हामी अब प्रतिज्ञा गरौँ। प्रिय, हामीले प्रतिज्ञा गरौँ, मण्डलीहरूले प्रतिज्ञा गरौँ र हरेक मण्डलीहरूको निम्ति पनि यही कुराको लागि हामी प्रार्थना गरौँ। प्रिय, किनकि ख्रीष्ट प्रभु फेरि आउँछु भन्नुभएको छ। उहाँले प्रतिज्ञा गर्नुभयो, भविष्यवाणी कहेको छ, भविष्यवाणी गरिसकेको छ, अझै अनि भविष्यवाणीहरू पुरा भएर आइरहेको छ। अब उहाँको आगमन पनि निश्चय हुन्छ। प्रियहरू, किनकि अरू शास्त्रीहरूले, अरू शास्त्रहरूले, अरू व्यक्तिहरूले भनेको जस्तो त्यो पुरा हुनु पनि सक्ने, पुरा हुन पनि नसक्ने खालको भविष्यवाणीहरू होइन। प्रियहरू, उहाँ चाहिँ निश्चय नै आउनुहुनेछ। उहाँले हामीलाई जीवन दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। साँच्चै नै उहाँमाथि विश्वास गर्ने हरेक मानिसहरू परमेश्वरको सन्तान हुने अधिकार पाएको छ। किनकि यूहन्ना 1:12ले भनेअनुसार येशू किन मर्नु भए त खुसीको खबर यही नै हो। प्रियहरू, खुसीको खबर यही नै हो। उहाँ तपाईँ र तपाईँका पापहरूको निम्ति, तपाईँ र मेरो पापहरूको निम्ति मर्नुभयो। अनि 3 दिन पछाडि खुसीको कुरा यही छ, 3 दिन पछाडि उहाँ बहुरी उठ्नु भएको छ। उहाँको बहुरी उठाइले चाहिँ हाम्रो जीवनको निश्चयता छ। प्रियहरू, हाम्रो जीवनको निश्चयता छ। आज उहाँ स्वर्गमा जीवित हुनुहुन्छ र तपाईँ र मलाई ग्रहण गर्नलाई पर्खिरहनु भएको छ। तपाईँ र मलाई ग्रहण गर्नलाई पिताको घरमा हैन पर्खिरहनु भएको छ। त्यसकारण उहाँले भन्नुभएको छ, हे सबै परिश्रम गरेर भारीले लादिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दिन्छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। हामीले मत्ती 11:28देखि हामी 30 पदसम्म हामी त्यो पाउँछौँ। हे सबै परिश्रम गर्ने र भारीले लादिएकाहरू हो, उहाँले भन्नुहुन्छ, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नुहोस्, परमेश्वरले यी कुराहरू भनेर हामीलाई चाहिँ विश्वास दिलाउनु भएको छ। उहाँले मात्र विश्राम दिनुहुन्छ। प्रियहरू, उहाँले मात्र हाम्रो भारी बोक्नुहुन्छ हैन। त्यसकारण उहाँको जुवा र उहाँको भारी हलुका छ, उहाँको जुवा बोक्न सजिलो छ। त्यसकारण आफ्नो मनमा विश्राम पाउनेछौ, किनभने मेरो जुवा सजिलो छ र हल्का छ। परमेश्वरले हामीलाई जुन प्रतिज्ञा गर्नुभएको छ त्यही प्रतिज्ञा अनुसार उहाँ हाम्रो पापको निम्ति
अनि मर्नुभयो प्रियहरू। यसकारण आज हामी थोरैले मात्रै यो जवाब दिन सक्छौँ कि येशू किन मर्नुभयो भन्ने प्रश्नको जवाब चाहिँ आज थोरै संसारमा ईसाईहरूले मात्रै अथवा परमेश्वरको जनहरूले मात्रै भन्न सक्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि हामीले परमेश्वरको वचन सुन्ने मौका पाएका छौँ। हामीले फेरि पनि परमेश्वरको वचनबाट हामीले यही कुरा रिमाइन्ड भएको छ कि येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, हामीलाई जीवन दिनलाई मर्नुभयो। र हामी पहिलो युहन्नाको पुस्तकमा हामी हेर्छौँ भने 3:8 त्यहाँ हेर्छौँ भने परमेश्वरले उहाँको पुत्र येशूलाई यस संसारमा दियाबलसको कामहरू नष्ट गर्नलाई र हामी हराएकाहरूलाई फेरि पनि बचाउनलाई, हामी हराएकाहरूलाई टाढा भएकालाई फेरि पनि परमेश्वरको नजिक ल्याउनलाई चाहिँ ख्रीष्ट येशू संसारमा आउनुभयो, मर्नुभयो। र उहाँले जुन किसिमको बलिदान छ त्यो बलिदानले फेरि पनि हामीले नयाँ जीवन पाएका छौँ। तपाईँ र मैले यो नयाँ जीवन पाउने योग्यता त थिएनौँ, तर परमेश्वरको अनुग्रह हामीमा प्रशस्त भएको कारणले गर्दा उहाँले तपाईँ र मलाई चाहिँ आज नयाँ जीवन दिने काम गर्नुभएको छ ख्रीष्ट येशूको मृत्युद्वारा। उहाँ किन मर्नुभयो भन्ने विषयमा हामीले सुनेका छौँ। र मलाई आशा छ तपाईँहरू यस वचनबाट केही न केही हदसम्म तपाईँ आशिष हुनुभएको छ। म यही प्रार्थना गर्दछु र फेरि पनि तपाईँको जीवनमा परमेश्वरको आशिष रहेको होस् भन्ने प्रार्थना गर्दछौँ। आउनुहोस् अहिले हामी अन्तिम अब यहाँ ठाउँबाट जानुभन्दा अगाडि फेरि पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो फेरि काम धन्दामा लाग्नुभन्दा अगाडि हामी अन्तिम प्रार्थना गरेर जानेछौँ। तर म तपाईँलाई यही भन्दछु, तपाईँलाई म यही कुरा आग्रह गर्दछु, तपाईँको जीवनमा आज बिहानी परमेश्वरको अगाडि ल्याउनुपर्ने कुराहरू के छ? परमेश्वरको अगाडि फेरि पनि तपाईँले आफ्नो सम्बन्धलाई ठिक बनाउनु पर्ने कुराहरू के छ? तपाईँले आफ्नो जीवनमा पश्चाताप गर्नुपर्ने कुराहरू के छ? परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू के छ? आज बिहानी तपाईँको जीवनमा चिन्ताका कुराहरू होलान्, आज यी सबै कुरा प्रभुमा राख्नुहोस्। किनभने परमेश्वर भन्नुहुन्छ, येशू भन्नुहुन्छ, हे सबै मेहनत र बोझले दबेका हो म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। आज विश्राम दिनुहुने परमेश्वरले तपाईँलाई मलाई यही आह्वान गर्नुहुन्छ। आज हामीले आफ्नो भार, चिन्ताका कुराहरू, हामीले संसारका बोझका कुराहरू हामी लिएर हामी जिएको परमेश्वर चाहनुहुन्न। त्यस कारण ती सबै कुराहरू चाहिँ प्रभुमा, येशूमा बिसाएर हामी फेरि पनि स्वतन्त्र त्यो प्रशस्त मात्रको जीवन जिउनलाई परमेश्वरले तपाईँ र मलाई आह्वान गर्नुहुन्छ। आज बिहानी तपाईँको जीवन यस्ता कुन कुराहरू छन् जुन कुराले तपाईँलाई बोझ बनाइराखेको छ, ती कुराहरू प्रभुमा राख्नुहोस्। आउनुहोस् हामी एकछिन हामी प्रभुमा ती कुराहरू राखौँ। तपाईँ के परिवारको लागि चिन्तित हुनुहुन्छ? के तपाईँको छोराछोरीको पढाइ, छोराछोरीको भविष्यको लागि तपाईँ चिन्तित हुनुहुन्छ? के तपाईँ आफ्नो श्रीमान अथवा श्रीमती को लागि तपाईँ चिन्तित हुनुहुन्छ? के तपाईँको परिवारमा आर्थिक कुराहरूको अभावको कारणले गर्दा तपाईँ चिन्तित हुनुहुन्छ? यी सबै कुराहरू हामी प्रभुमा राखौँ। के तपाईँको परिवारमा बिरामी छ, जुन बिरामीको कारणले गर्दा तपाईँको जीवनमा कतिवटा कुराहरू परमेश्वरले गर्नुभएको प्रतिज्ञाहरू चाहिँ कता कता नहोला कि होइन कि जस्तो लागेको छ? यी सबै कुराहरू अविश्वासका कुराहरू, त्यो जीवनका ढलफलका कुराहरू प्रभुमा राखौँ। किनभने प्रभुमा हामी त्यहाँनिर फेरि पनि त्यसको उत्तरहरू पाउँदछौँ। अनि परमेश्वरले भन्नुभएको छ उद्धार परमप्रभु सियोनबाट आउँदछ, उद्धार सियोनबाट आउँदछ र उहाँलाई पुकार्नेहरूलाई उहाँले उत्तर दिनुहुनेछ। उहाँले पुकार्नेहरूलाई उहाँले सर्वमा पार्नुहुने छैन, त्यत्तिकै छोड्नुहुने छैन, व्यवस्था गर्नुहुने छैन। आउनुहोस् हामी उहाँलाई सियोनबाट हाम्रो उद्धार आउँदछ। तपाईँको जीवनमा आज उद्धारको खाँचो छ। त्यसैले बाइबलले भन्दछ हाम्रो उद्धार चाहिँ सियोनबाट आउँदछ। तपाईँ र मेरो छुटकाराका कुराहरू परमेश्वरबाट, सियोनबाट आउँदछ। हामी सियोनको परमेश्वरलाई हामी फेरि पनि हाम्रो आफ्नो आँखाहरू उठाउँदै हामी उहाँलाई पुकार गरौँ। तपाईँ र मेरो जति पनि चिन्ताका कुराहरू छन् हामी सबै कुराहरू प्रभुमा राखौँ। किनभने येशूले भन्नुभएको छ हे सबै बोझले दबिएका मानिस हो म कहाँ आओ, म तिमीलाई विश्राम दिनेछु। आज विश्राम दिनुहुने परमेश्वरले तपाईँ र मलाई आह्वान गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रियहरू हामी आफ्नो आफ्नो हातहरू चाल्दै आफ्नो आफ्नो प्रभुलाई फेरि पनि आफ्नो ओठहरू आफ्नो के अरे मुखहरू खोल्दै हाम्रो हृदयबाट हामी परमप्रभु परमेश्वरलाई हामी पुकार गरौँ। धन्यवाद दिने कुरा छन् भने धन्यवाद दिनुहोस्। चिन्ताका कुराहरू छन् भने प्रभुमा राख्नुहोस्। तपाईँको जीवनमा जति पनि कुराहरू छन् ती सबै कुरा प्रभुमा राखौँ। हालेलुया, हालेलुया। प्रभु हाम्रो चिन्ताका कुराहरू हामी तपाईँमा ल्याउँदछौँ।
ल्याउँदछौँ। प्रभु हाम्रो आनन्दको कुराहरू, हाम्रो खुसीका कुराहरू तपाईँ परमेश्वरमा धन्यवाद चढाउँदै ल्याउँदछौँ। तपाईँले दिनुभएको, हाम्रो जीवनमा दिनुभएको दुःख र सुखको जुन चाहिँ अनुभूति हामीलाई गर्नु दिनुभएको छ, यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। हामी प्रभु तपाईँको वचनअनुसार हामी यही भन्दछौँ कि हामीलाई प्रभु साँच्चै नै जीवनका विभिन्न कुराहरूबाट तपाईँले हामीलाई डोर्याउनुहुन्छ। वचनसङ्ग्रह 23 तपाईँले भन्नुभएको छ, तपाईँले हामीलाई सधैँ हरियो खर्कमा डोर्याउन चाहनुहुन्छ अनि सुक्चयनको पानीनिर डोर्याउन चाहनुहुन्छ। तर त्यो ठाउँमा जाँदा हुँदै हामी कहिलेकाहीँ ओह्रालो पनि जानुपर्ने हुन्छ, अप्ठ्यारो बाटो पनि जानुपर्ने हुन्छ र त्यो फेरि पनि माथि हरियाली त्यो डाँडामा आउनलाई उकालो पनि चढ्नुपर्ने हुन्छ, गाह्रो यात्रा पनि हामीले गर्नुपर्ने हुन्छ। तर तपाईँ परमेश्वर यस्तो अवस्थामा हामी जानु परे तापनि तपाईँ परमेश्वरले हामीलाई कहिले पनि त्याग्नु हुने छैन, हामीलाई छोड्नु हुने छैन। तपाईँ हाम्रो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरो तिनैले हामीलाई शान्ताउने दिने काम गर्दछ। हामी प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। हाम्रो जीवनको चिन्ताका कुराहरू, हाम्रो जीवनका प्रभु कुराहरू, हाम्रो जति पनि परिवारमा देखिरहेका चिन्ताका कुराहरू, कतिजना बिरामीका कुराहरू छन्, कतिजना त्यो विभिन्न कष्टमा भएका कुराहरू हामी देख्दछौँ। यी सबै कुरा हामी प्रभु तपाईँमा राख्दछौँ। हे परमेश्वर, तपाईँले फेरि पनि हाम्रो जीवनमा यी सबै कुराको बावजुद प्रभु तपाईँले हाम्रो जीवनमा नयाँ वसन्तको कुरा ल्याउनुहुनेछ। प्रभु तपाईँले हाम्रो जीवनमा नयाँ वसन्तको कुरा ल्याउनुहुनेछ। प्रभु तपाईँले हामीलाई फेरि पनि हामी जस्तो छौँ त्यस्तै अवस्थामा छोड्नुहुने छैन। जसरी यो संसारमा हामी ऋतुको कुराहरू परिवर्तन भएको कुरा देख्दछौँ प्रभु, त्यहाँ ऋतुहरू परिवर्तन हुन्छ, त्यहाँनिर प्रकृतिका हरेक कुरा पनि त्यहाँ परिवर्तन भएर जाँदछ र तपाईँले हाम्रो जीवनलाई पनि, जीवनमा भएको कुराहरू पनि परिवर्तन गर्नुहुन्छ। प्रभु हाम्रो जीवनमा रुखो अवस्था, प्रभु त्यो उजाड अवस्थाको कुरा थियो भने अब तपाईँले फेरि पनि वसन्त ऋतु ल्याउनुहुनेछ। त्यो नयाँ पालुवाहरू हाम्रो जीवनमा देखा पर्नेछ। हाम्रो जीवनको हरेक क्षेत्रमा नयाँ पालुवाहरू देखा पर्नेछ र त्यो पालुवाले फेरि पनि हामी फेरि तपाईँ परमेश्वरमा महिमाको कुराहरू देख्न सक्दछौँ। तपाईँको हात, तपाईँको अनुग्रह हाम्रो जीवनमा देख्न सक्दछौँ। यी सबै कुराको लागि तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै र फेरि पनि आज तपाईँको वचन हामीले सुनेका छौँ। यसो हाम्रो निम्ति कसरी किन मर्नुभयो भन्ने विषयमा, अनि वचनबाट तपाईँले हामीलाई फेरि पनि मुक्तिको फेरि एउटा निश्चयताको कुरा तपाईँले देखाउनु भएको छ। यसको लागि तपाईँलाई धन्यवाद। यी सबै कुरा तपाईँको हातमा राख्दै फेरि पनि अब बाँकी रहल जीवन हामी आफ्नो काम धन्दामा लाग्नेछौँ। हाम्रो यो जति पनि कामको कुरा छन्, हाम्रो व्यवसायका कुरा छन्, स्कुलको पढाइका कुरा छन्, छोराछोरीको स्कुलको पढाइका कुरा छन्, जे जति कुरा छन् यी सबै कुरा तपाईँ परमेश्वरको आशिष रहेको छ। हाम्रो बिचमा कतिजना रोगी बिरामी हुनुहुन्छ, म प्रार्थना गर्दछु तपाईँको छोराछोरीको जीवनमा तपाईँ परमेश्वरको फेरि पनि चङ्गाइको कुराहरू हामी बोल्दछौँ। किनभने तपाईँले भन्नुभएको छ, म मेरो आत्मामा खन्याउनेछु, म मेरो वचनमा पठाउनेछु र तिनीहरूलाई म निको पार्नेछु भनेर परमप्रभु तपाईँ भन्नुभएको छ। र आज हाम्रो बिचमा जति पनि रोगी बिरामीहरू छन्, तपाईँको वचन तपाईँले पठाइसक्नु भएको छ, निको बनाइसक्नु भएको छ, अनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद, यी सबै कुराको लागि धन्यवाद। बलम्बुको दचोको विश्वासीलाई आशिष दिनु, त्यहाँको मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। प्रभु डल्लुको सङ्गतिलाई तपाईँले आशिष दिनुहोस्। प्रभु म गैँडाकोटको विश्वासी त्यहाँको मण्डली परिवारको लागि प्रार्थना छु, त्यहाँ आशिष दिनुहोस्। दुधीखेलको मण्डली परिवारलाई तपाईँले सम्झाउँदछौँ, त्यहाँको मण्डली परिवारलाई आशिष दिनुहोस्। भैँसीपाटीमा भएको हाम्रो यो सङ्गतिलाई हामी सम्झन्छौँ, मण्डली परिवारलाई सम्झन्छौँ, हरेकलाई तपाईँले आशिष दिनुहोस् भन्ने प्रार्थना हुन्छ। र हाम्रो जीवन, हाम्रो सेवकाई र हाम्रो व्यवसाय सबै कुरामा तपाईँ परमेश्वरको हातमा राख्दै यसमा आशिषको फेरि पनि हात तपाईँले बढाउनुहोस् भन्ने प्रार्थना छ। धन्यवाद। यी सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती आशिष माग्छौँ येशू प्रभु तपाईँको नाममा, आमेन आमेन। परमेश्वरलाई धन्यवाद होस्। फेरि पनि तपाईँ सबैजना जय मसीह। र परमेश्वरको फेरि पनि वचनअनुसार हामीलाई फेरि पनि उहाँले नयाँ जीवनको कुराहरू, हाम्रो जीवनमा पाप क्षमाको कुराहरू, साथसाथै अहिलेको जुन जीवन छ, हामीले भोगिनु परिराखेको जीवन, जुन उजाड जीवन छ, अब उजाड जीवनमा परमेश्वरले नयाँ वसन्त ऋतु ल्याउँदै हुनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले वसन्त ऋतु ल्याउँदै हुनुहुन्छ। अब तपाईँको जीवनमा फेरि पनि नयाँ काम परमेश्वरले गर्दै हुनुहुन्छ। यसमाथि तपाईँ विश्वास राख्नुहोस्, अडान लिनुहोस्। यसलाई परमेश्वरले गर्न लाग्नुभएको काममा तपाईँले हेर्नुहोस्। तपाईँहरू सबैजना परमेश्वरले आशीष दिनुभएको छ। सबैलाई जय मसीह।